जीवन प्रकृतिको अमूल्य उपहार, तर त्यो जीवनको के अर्थ जुन व्यर्थमै बिति जाओस्, जुन अज्ञानतामै ओइलाई जाओस्। प्रकृतिका विवेकशील प्राणी हामी, मगजको सदुपयोग गर्नु हाम्रो कर्तव्य। यसलाई मनन गर्दै अध्ययन र अध्यापनमा जीवन बिताएका बखतबहादुर चित्रकारले लामो समयसम्म नेपालको शिक्षा क्षेत्रमा कार्यरत रही जनस्तरमा शिक्षाको पहुँच पुर्याए। शिक्षा राष्ट्र विकासको मेरुदण्ड हो। हरेक राष्ट्रका आफ्नै परम्परा, मान्यता र आवश्यकताको जगमा शिक्षा प्रणाली तयार पारिन्छ। देशको समग्र विकास शिक्षाले नै निर्धारण गर्छ। तसर्थ राष्ट्र विकास हुन शिक्षा क्षेत्र विकास हुनु अपरिहार्य हुन्छ। यही मान्यता र महत्त्व बुझ्दै नेपालको शिक्षा क्षेत्रको विकासमा निरन्तर सेवा गर्दै आउनुभएका एक स्रष्टा हुन् बखतबहादुर चित्रकार। त्यो शिक्षाको के अर्थ जसले व्यावहारिक जीवनमा कुनै महत्त्व राख्दैन? त्यो ज्ञानको के उपयोगिता जुन केवल सिद्धान्त र शब्दहरूमा मात्र सीमित रहन्छ? तसर्थ शिक्षालाई अझ प्रभावकारी र व्यावहारिक बनाउने निरन्तर प्रयासरत बखतले अडियो भिजुअलको माध्यमलाई प्राथमिकता दिएका छन्। चित्रका माध्यमबाट सिकाइने शिक्षाको वकालत गरेका छन्। नआउने अडियो भिजुअल भन्ने होइन, अब कि भिजुअली त्यहाँ के चिज हुने भयो, भिजुअली चाहिँ भयो र अडियोमा त आउँछ के भयो र भिजुअल सँगसँगै यी क्या मुभी भनौँ, यसमा कि कुनै पनि चिज यसले छल्न देखाइन सक्छ। अब हाम्रो देशमा अहिले चाहिँ हरेक चिज जाने यो डिभाइस, माथिको डिभाइस भनौँ, हाई टेक्निकल डिभाइस नहोला, तर यो तपाईँको साधारण कुरा हुनसक्छ। बच्चाले त अभाव अब मैले भन्नु, म सायद चाहिँ दार्चुली कहाँ पनि गइरहेको थिएँ, टिचरले यहाँ स्कुलमा पढाइरहेको छ। अब भानुभक्तको विषयमा पढाइरहेको छ बच्चाले। भानुभक्तले कस्तो हो के हो त्यहाँ छैन। अब म आफैले त्यहाँ अघि म चित्रकार पनि भएको हुनाले मैले त्यो भानुभक्तको विषय प्रोफेसर बनाइकन देखाइकन बयान गर्दै जाँदाखेरि छर्लङ्ग भयो नि, स्कुलको यस्तो रहेछ, यस्तो लगाउने टोपी यस्तो रहेछ, भानुभक्तले यस्तो मान्छे यस्तो भन्ने कुरा मलाई चाहिँ साँच्चै भन्छु। लेख्दाखेरि आफूलाई पऱ्यो भने राम्रोसँग आउँदो रहेछ, सट्ट मिल्यो है, देखाइदिएदेखि सबै क्लियर हो। अब मैले भन्नु अस्ति, अब स्वयम्भूकै कुरा गरौँ ल। अब हिजो स्वयम्भूमा के भयो कसो भयो भन्ने कुरा तपाईँले मैले भन्नु पऱ्यो भने के भन्नु? त्यहाँ मान्छे धेरै हुड थियो, यो थियो अनेक भन्नु त टिभीको दुई चारवटा फोटो टिभीमा यसो के देखाउनु सक्छ, छल्लाउनु हुन्छ, हो यस्तो पागल बोल्दो रहेछ, यहाँ यसरी हमला गरेछ यो बालहरूले, अब यहाँदेखि भर नाचगान हुँदो रहेछ, यस्तो पूजा हुँदो रहेछ, हरेक कुरा देखाउन सकिन्छ। त्यो भिजुअली जुन च्याक्कले जिसेपछि कहिले पनि बिर्सिँदैन। तर जति बढे पनि त्यो बढाइको इफेक्ट यति हुनु, त्यस कारणले भिजुअली केही चिज राखिदियो भनेदेखि त्यो क्लासलाई पनि सहिलो, चित्रलाई पनि सहिलो, बच्चालाई पनि सहिलो, त्यो किसिमको नै हुनुपर्छ। 2011मा नेपाल सरकार र USAIDको जोइन्ट प्रोजेक्टमा काम गर्दा शिक्षकलाई प्रशिक्षण दिने क्रममा सो कुरालाई विशेष स्थानमा राखी प्रशिक्षण गराएका थिए उनले। काठमाडौँको एकठा टोलमा विक्रम सम्वत 1987 माघ 10मा जन्मिएका बखतबहादुर चित्रकार सानैदेखि पढ्नमा रुचि राख्थे, पढाइमा औती मेहनत गर्थे। त्यसैले त उनी यही शिक्षा क्षेत्रमा सेवा गर्न आइपुगे। दुई 2023 सालमा पूर्ण रूपमा स्थापना भएको जनक शिक्षा सामग्री केन्द्रमा निरन्तर रूपमा सरकारी जागिरमा रहेर पाठ्यपुस्तक निर्माण तथा प्रकाशनमा उनको योगदान रह्यो। 2028 सालमा नयाँ शिक्षा योजना लागू भएपछि जनक शिक्षा सामग्री केन्द्र अति नै राम्ररी प्रभावकारी ढङ्गबाट पाठ्यपुस्तक उत्पादन गर्ने गहन जिम्मेवारी लिएर दिनरात त्यसमै केन्द्रका शाखाहरू सक्रिय भए। 4 शाखा भएको केन्द्रमा सबैभन्दा बढी जिम्मेवार र कार्यभार भएको उत्पादन शाखामा प्रमुख बखतबहादुर चित्रकार थिए। इन्डियाबाट 4 रोड यहाँ आउँछ,
अब चराचुरुङ्गीको जनावरको अब राष्ट्रिय गान खोइ राष्ट्रिय झन्डा खोइ यी कुरा सबै नभएको हुनाले मैले मन्त्रालयमा धेरैबाट रिक्वेस्ट गरेँ कमसेकम चार्ट बनाऊ त्यो चार्ट बनाएको ठाउँ जाने पठाइदिउँ गाउँतिर अनि त्यो चार्ट हेऱ्यो झन्डा यसरी सहार भनेर देख्ने चराचुरुङ्गी उठायो भने जम्मै कुरा त्यहाँ कमसेकम 4 वर्ष सुरु हो त्यो पनि एउटा के भने भिडियोले त देखियो नि त्यति चरा यस्तो भन्दाखेरि बोल्दैन महिना कस्तो पर्छ ठाउँ नि महिना यस्तो थियो महिना भन्ने पाइने तर शिक्षकमा केही गरौँ केही सेवा गरौँ भन्ने भाव भयो भने आयो अदरवाइज किताबले दिएको छ त्यो किताब सब राख्यो त्यसले त यही पढाएँ भन्यो सिद्धि भोलि सिद्धि अर्को फेरि च्याप्टर पढेको छ छैन पास हुने मैले भने नि भन्नु हुँदैन यो कुरा म एउटा स्कुलमा गएँ धानको जाँदाखेरि अलिकति डाइभर्ट हो कि जाँदाखेरि त्यो स्कुल कार्य छ नि यो यसरी जाँच चाहिँ नि तपाईँ त्योसँग पाउने भयो भन्दाखेरि स्कुलको चाहिँ नि के गरिदिएँ मैले भनेदेखि चाहिँ नि यो तपाईँको भोजाङको कुरा भोजाङको सत्यबाजीमा त्यहाँ एउटा स्कुल जुन तपाईँ छ थाहा होला त्यहाँ तपाईँको आफ्नो विद्यार्थीपछि एउटा कथा राखेको छ अरू बाहिरबाट आएकाहरूलाई अरू कथा राखेको छ यसरी पेपर चाहिँ त्यही हो त्यो चाहिँ आफैले नै आफ्नो त्यहाँ राम्रो बच्चा निकाल्नु पर्ने हुनाले आफैले त्यहाँ भोलि क्लास लिएर सुरु गऱ्यौँ यसरी जाँच्ने दिलाउने यस्तो किसिमको अवस्था भएपछि अब के मतलब छैन त्यसलाई टिचरले जे गर्नुपर्ने त्यो नगरेको हुनाले यो हुनु गएको हो तर टिचर के भन्छन् भन्ने अब फेरि हाम्रो देशमा कुनै पनि काम नभएपछि गाउँतिर जानुहोस् टिचर भन्नु सधैँ गएर बच्चाले क सिकायो टिचर भइहाल्यो त्यसपछि उसले सक्रिय भएकाले होला उनी पनि क्यामेराको क्यानभसबाट कहिल्यै टाढा हुन सकेनन्। आफू सानै छँदा बुवालाई स्टुडियोमै सघाउँथे उनी। तस्बिरहरू खिच्ने क्रममा त्यो बेलाका निकै महत्त्वपूर्ण तस्बिरहरू समेत क्यामेरामा कैद गरेका थिए जुन जनक शिक्षा सामग्री केन्द्रमा संरक्षित गरिएका थिए। तर उचित संरक्षण बिना ती अमूल्य तस्बिरहरू आज भेट्टाउनै कठिन छन्। यसै सिलसिलामा पाठ्यपुस्तक उत्पादन गर्ने र शिक्षाको प्रगतिको फोटोद्वारा सिंहदरबार गेटमा 8x10 को फोटो तयार गरी शिक्षा क्षेत्रमा भए गरेका कामहरूको झलक सर्वसाधारणलाई दिन उनले त्यसबेला एउटा सशक्त कदम चालेका थिए, जसबाट शिक्षामा भए गरेका क्रियाकलाप सर्वसाधारण जनतामा पुर्याउन ठूलो सहयोग भएको थियो। उनले नेपालको शिक्षा प्रगतिको विवरण पनि तयार गरी बेलायतकी महारानी समक्ष समेत पठाएका थिए, जसबाट बेलायतले नेपालको शिक्षा क्षेत्रको विकासको प्रशंसा गरेको थियो। यही फोटोग्राफीको दौरानमा शिक्षकलाई प्रेरणा दिने उद्देश्यले उनले शिक्षक भन्ने शिक्षासँग सम्बन्धित वृत्तचित्र समेत निर्माण गरे।
उनी सहरभन्दा गाउँ-गाउँमा शिक्षाको पहुँच हुनुपर्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै शिक्षकलाई गाउँमै गएर पढाउने प्रेरित गर्ने वृत्तचित्र प्रदर्शनपछि राम्रो प्रतिक्रिया प्राप्त गरे। जुन किसिमको चाहिने एजुकेसन मेटेरियल चाहिने हो, अब साइन्सलाई के चाहिने हो, एउटा स्कुलमा त अब हेर्नु जानुभयो भने साइन्सको क्लास हुन्छ, त्यहाँ कुनै किसिमको चाहिँ मेटेरियल हुँदैन, त्यो एप्पलस इत्यादि हुन्छ त्यो हुँदैन। धेरै ठाउँमा कम छ त्यो। अब एक ठाउँ भनौँ अब चाहिँ ग्रामीण ठाउँमा अब योमा चाहिँ सबै व्यवस्था छ, त्यहाँका मान्छेहरूको स्तर पनि मान्छ भनौँ न। त्यस्तै किसिमको यतातिर भने गभर्मेन्टले सप्लाई गर्न सक्यो भन्ने विषय कुरा हो, तर ती सप्लाई गरेको जस्तो लाग्दैन। अब यो मैले भने एउटा 10+2 सँगै जनशक्ति पनि चाहियो त्यहाँ। अनि पोस्ट मात्र ल्याएर भएन, होइन पोस्ट लिएर यस्तोसम्म गयो। यसरी भइसकेपछि अनि मान्छे त्यो यस्तो पढाइमा ठिकै छ, यसरी भइसकेपछि त फिल्डमा जानु पऱ्यो नि, कि हायर स्कुलमा जानुपर्ने हो। हायर स्कुलमा जानु नसक्ने यदि भएन कुनै काम चाहिँ गरी खान पाइने भयो, त्यसले गरी बाबुआमालाई सजिलो हुने हो। यो कुरा चाहिँ मैले निवेदन बुझ्यो भने गभर्मेन्टको प्लानलाई चाहिँ हामीले मान्नुपर्छ। बडो राम्रो प्लान हो यो, जुन यसपालि भएन। तर यसमा पास हुन्छ, थर्ड इयरमा निस्कन्छ, गभर्मेन्टमा चाहिँ कोही जान पाइँदैन, अवसर बजार कहाँ जाने, त्यो अवस्था चाहिँ नभइकन अहिले गभर्मेन्टले प्लान गरे अनुसार यसमा बरु विद्यार्थीले, शिक्षकहरूले, अब बरु सम्बन्धित व्यक्तिहरूले परिकन यसलाई सफल गरिदिनु भयो भने मलाई लाग्छ एक डिकेडमै यो रूपहरू हुन्छ। यो डाल्टो मैले तपाईँलाई पहिले भनेको छु। अब उसमा तपाईँको चिनमा जाँदाखेरि क्लासमा पढाउँछ एउटा कुरा, त्यो पढेको कुरालाई चाहिँ लिकन गइकन ऊ चाहिँ गाउँमा जान्छ। गाउँमा गएर गाउँमा के भनेदेखि त्यो च्याउ खेती कसरी गर्ने भन्ने कुरा, जुन सिकेको कुरा ज्ञान हो, त्यो त्यहाँको गाउँलेहरूले भन्छ। अनि गाउँलेहरूले चाहिँ च्याउ त्यही अनुसार चाहिँ बनाइकन तयार गरेको मैले भने डबल प्रडक्ट हुन्छ। अनि त्यो प्रडक्ट चाहिँ आइकन एउटा स्कुलमा आउँछ, गभर्मेन्टले त्यो किनिदिन्छ। त्यसले चाहिँ यसलाई छ स्कुल चल्छ। त्यस्तो किसिमको त्यहाँ व्यवस्था दिनेको हाम्रो नेपालमा किन नगयो? नेपालमा फोटोग्राफी सम्बन्धी उचित शिक्षक, पुस्तक तथा प्रविधि नभएको अवस्थामा उनले आफूले भोगेर जानेको आधारमा फोटोग्राफीको पुस्तक समेत रचेका छन्। उक्त पुस्तक हाल नेपालका अधिकांश फोटोग्राफी पढाउने विद्यालयमा पढाइ भइरहेको छ। उनी पुस्तक प्रकाशनका लागि आवश्यक आधुनिक उपकरण र शिक्षाको समग्र विकासका लागि ज्ञान आर्जन गर्न विभिन्न देशहरूमा पुगेका छन्। सरकारी जागिरमै छँदा थाइल्यान्ड, कोरिया, सिङ्गापुर, बेलायत, जापान, अमेरिका लगायतका देशहरू भ्रमण गरी बाहिरी सिप र उपकरणहरूको सार्थक प्रयोग नेपालमा भित्राउनका लागि निरन्तर प्रयास गरेका छन्। उनले कहिले नेपालमा शिक्षामा भएको प्रगति विवरण होस् वा हिमालयको सौन्दर्यलाई प्रस्फुटन पार्न आफ्नो क्यामेरामा कैद गरी विदेशीहरूमा पुर्याएका छन् सुन्दर तस्विरहरू, नेपालको वास्तविक चित्र प्रस्तुत गरेका छन्। नेपालमा एसएलसी पास गरेपछि त्रिभुवन विश्वविद्यालय अन्तर्गत इन्टरमिडिएट पढ्ने व्यवस्था थियो, तर यो शिक्षा केवल सैद्धान्तिक मात्र भयो, व्यावहारिक हुनै सकेन भन्दै उनले नेपालमा +2 शिक्षा भित्राउन विशेष कदम चालेका थिए। मैले आफ्नो क्षेत्रमा काम गर्दाखेरि त्यो डिपार्टमा म गएँ, त्यहाँ त्यो एसएलसी सिक्न साथै त्यहाँका बच्चाहरू एसएलसी पास भइसकेपछि कहाँ जाने अप्ठ्यारो पर्थ्यो। अब त्यहाँ आर्थिक अवस्था पनि राम्रो छैन त्यहाँका मान्छेहरूको। त्यसले गर्दाखेरि अब यदि नेपालमा पठाउँ त्यहाँ पनि पैसा लाग्ने नि भयो, काठमाडौँ पढाउँ झन् बढी महँगो हुने भयो, होइन भने बच्चाहरूको चाहिँ जीवन बर्बाद हुने भयो। त्यस कारणले गर्दाखेरि मैले के सोचेँ भने यी कुराहरू अब यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ त्यो सोचेको छैन होला, तर बच्चाको जीवन र जुन किसिमको त्यो बन्दैन भन्ने सोचेर त्यसमा परेको धेरै बताइनु भयो। यही सिलसिलामा लकिले के हो भने म त्यहाँ चाहिँ जुन कुरा सोध्थेँ, यहाँ काठमाडौँ आइकन सचिवहरूलाई रिक्वेस्ट गर्थेँ मैले कि 10+2 चाहिँ साल धेरै भइसक्यो, हाम्रो यहाँ नेपालमा भने यो सुरु गर्नु बेस चाहिँ होला भनेर रिक्वेस्ट गरेँ। यही कुरा चल्दा
तपाईँको हुन्थ्यो एकपल्ट म त्यहाँ दायित्व भएर जानुभन्दा पहिले नै मरितमान सिंह यहाँ जुन हुनुहुन्थ्यो यो शिक्षामा ल्याउँदाखेरि सानोचिममै म त्यहाँ काम गर्थेँ जुन ठाउँमा हामी जानेछौँ। अनि त्यहाँ उहाँसँग कुराकानी गर्दाखेरि उहाँले चेन वस्तु राख्नै पर्ने हो भन्ने कुरा भयो। यसै सिलसिलामा म यसमा लागिकन जाँदाखेरि जब त्यहाँ मेरो 3 वर्षको कोर्स चाहिँ यो नेपालको त्यो नेपालमा सक्यो सुदूरपश्चिमतिर, पछि फर्किआइसकेपछि अनि म केमा काम गर्ने एउटा केमा राख्नु होला भन्ने सोचेको तपाईँको लकीले 10+2 कामकै निम्ति मलाई सचिवजीले चाहिँ यहाँ नियुक्ति गर्नुभयो त्यो कामको निम्ति भनिकन। म मात्रै होइन, अनि अर्को साथी एकजना मेरो डाक्टर केदार भक्त श्रेष्ठ, केदारनाथ श्रेष्ठ उहाँ हुनुहुन्थ्यो। दुईजना मिलिकन काम गर्ने सानोचिममै एउटा सानो अफिस पछाडि बनाइकन एउटा लङ्गै लिएँ, काम सुरु गरेँ। हाल उनी 87 वर्ष पुगे, तर उनमा शक्ति र सोचको कुनै कमी आएको छैन। राष्ट्र सेवाप्रति भावनामा कति ह्रास आएको छैन। स्टुडेन्ट राखिकन त्यहाँ जुन छ नि राम्रो किसिमको जुन काम गरेँ त्यहाँ अमेरिकनले सामान ल्यायो, त्यहाँ ठुलो अडिटोरियम बनाइकन एउटा कोठा त्यहाँ प्राय यो 15 राखेर सिनेमा देखाउने ठाउँ भनेर गरेको त्यो के हो सिनेमा एजुकेसन मेटेरियलको टाइपमा फिल्महरू, शैक्षिक फिल्महरू, अब म्याथ कसरी पढाउने त्यो सबै आउँछ। त्यो सबै देखाउने त्यहाँ टिचरले बोलाउने गर्ने त्यो गर्दैमा मैले के सोचेँ भने अनि सरले बोलाउनु भन्दा यिनीहरूको चाहिँ डिस्कसनमा यो लेजेन्ड बाहिर ताने केही त देखाउन सकिन्छ भनिकन अनि त्यो बेलाका एम्बेसीहरू जो छन् यहाँ त्यहाँ गइकन उनीहरूका के फिल्म छ एजुकेसन फिल्महरू कति कति मिनटको के विषयको अन्त लिएर अल्बम बनाइकन अनि अल्बम पार्ने मैले स्कुलमा त्यो बाँडिसकेपछि अब कुनै स्कुललाई चाहियो भनेर हामीले चाहिँ म्याथ विषयमा एउटा फिल्म देखाउनलाई व्यवस्था गर्नुहोस् भने अलिक फन्ड भएर आउँछ अनि मान्छे पढाउने हाम्रो फ्यान थियो, बुढी फ्यान थियो पढाउने। यसो चलाएर केही वर्षमा त्यतिकै म अनि म चाहिँ त्यो पहिलो सुरु गरेको काम बिजुल भयो। अनि तब जाने यो हिलारी जाने जुन छ नि हिलारी र तेन्सिङ नदीकी पहिलोचोटि माउन्ट एभरेस्ट चढेर आयो नि, आएपछि फिल्म बनाउनु पर्ने हो भन्ने कुरा हो। मेरो साथी गरेर गभर्मेन्टबाट होइन इन्डियाबाट आएको उसले भुक्ता भन्ने ल भने अरू म मिलिकन अनि यही मुभी क्यामेराले मैले खिचेको हो। युएसएड र नेपाल सरकारको जोइन्ट प्रोजेक्टमा नेपालको शिक्षा क्षेत्रमा काम आरम्भ गरेका बखत बहादुर चित्रकार 2025तिर शिक्षा मन्त्रालयको उपसचिव र 2043 सालपछि सहसचिवमा भई काम गरे। यसै दौरानमा स्कुल तथा पुस्तकालय खोल्न गाउँ गाउँमा पुगे उनी। सुदूरपश्चिमको डोटी, दिपायल, दार्चुला, बाजुरादेखि बाँके बर्दियासम्म पुगेर त्यहाँ आवश्यक शैक्षिक सामग्री उपलब्ध गराउँदै विद्यालय स्थापनामा उनको विशेष योगदान रहेको छ। आफू शिक्षा क्षेत्रमा रहेर देशका विकट क्षेत्रहरूमा जाँदा त्यहाँको जनस्तरमा शिक्षा सम्बन्धी चेतना र पहुँचको अभावले निरीक्षर बन्नु परेको तितो यथार्थ देखेका छन्, भोगेका छन् बखतले। 2048 सालमा शिक्षा क्षेत्रबाट अवकाश प्राप्त गरेपछि पनि नेपालका विकट क्षेत्रहरूमा शिक्षाको पहुँच पुर्याउनु पर्छ भन्ने हेतुले नुवाकोटको गाउँमा जनस्तरमै शिक्षा पुर्याउनका लागि विद्यालय स्थापना गरेका छन्। हाल उनी बेला बखतमा यो विद्यालयको निरीक्षणमा जान्छन् र आवश्यक शिक्षक र सामग्री पुर्याइदिएका छन्। शिक्षा नै विकासको सुन्दर रूप हो। शिक्षामा प्रगति गर्न सके देशले विकास र सभ्यताको शिखरलाई पछ्याउँछ। देशका हरेक कुना कन्दरामा शिक्षा नपुग्नु ठूलो चुनौती हो। यो चुनौतीलाई चिर्दै सबैलाई शिक्षाको पहुँचमा ल्याउनु पर्नेमा उनको जोड रह्यो। युवाकालमा शिक्षा क्षेत्रमा लामो समयसम्म खटिएका छन्। शिक्षामा हुने परिवर्तनका प्रत्यक्षदर्शी बनेका छन् बखत। हिजो नेपालमै पुस्तक प्रकाशन नभएको अवस्था होस् वा पुस्तकहरूमा एकरूपताको अभाव, उनी लागे सामग्री केन्द्रको निरन्तर डिजाइन र उत्पादनमा कर्मठ शिक्षामा सेवा गरे।
जनक शिक्षा सामग्री केन्द्रको जग बसाए, यसको कार्ययोजनालाई सार्थक रूप दिए र पुर्याए आजको अवस्थामा। नेपालको शिक्षा क्षेत्रमा लामो समयमा भएका सम्पूर्ण परिवर्तनलाई देखेका छन्, भोगेका छन् बखतले। चाहे राणाकालीन शिक्षा पद्धति होस् वा शाहकालीन या त अहिलेको गणतान्त्रिक, लामो समयसम्म निहालेका छन्, बुझेका छन् नेपालको शैक्षिक कालखण्ड। राणा टाइममा आफूले देखेको कुरा के भनेदेखि उनीहरूले शिक्षा दिनै नचाहने, शिक्षा दिएपछि के हुन्छ भनेदेखि अलिकति जाने बुझेको भयो भनेदेखि त खराब हुन्छ भनेर शिक्षै नदिन्छ खालको, स्कुल खोल्न नपाइने। खालि यो त भने एउटा स्कुल चाहिँ सदरबार हाई स्कुल, त्यो पनि पब्लिक निम्ति होइन, राणाका बच्चाहरू निम्ति थियो है भनेपछि तपाईँ बिचार्नुहोस् बरु कठिन। अब चन्द्र शमशेरको टाइममा, त्रिभुवनको टाइममा भनौँ ट्रेडिसनल कलेज भन्छ नि, त्यो खोल्दाखेरि राणाहरूलाई चाहिँ आनन्द लागेको छ। अब बिग्रियो भन्ने फिलिङ त्यहाँ हुन्छ, किन अब मान्छेले बुझिने भयो नि, त्यो बुझ्दाखेरि चाहिँ यिनीहरू दुःख हुन्छ, आफूले हटेर जानुपर्छ। त्यो राणाको टाइममा तपाईँको एकपल्ट मृगेन्द्र शमशेरको नेपालको शिक्षाको डाइरेक्टर यिनीहरूको मिटिङमा गयो। त्यो गएपछि मैले के भने नेपालमा युनिभर्सिटी छ कि छैन छ भन्यो त्यसले हेर्नुहोस् है। अब यहाँ आइकन तपाईँको भने केही समयपछि यिनीहरूको मान्छे यहाँ आउँदाखेरि युनिभर्सिटी नै कहाँ छ यहाँ त्यो बेला। अब के बनाउनै पर्यो। मैले सुनेको कुरा उसले तुन्सियालाई चाहिँ एरिया युनिभर्सिटी भनिदियो अरे, त्यो रानीपोखरीलाई चाहिँ स्विमिङ पुल भनिदियो अरे, अनि त्यसो गरिकन युनिभर्सिटी छ भने अब यत्रो एरिया भन्ने पाऱ्यो भने सुने मैले। एक्चुअली मैले थाहा चाहिँ राम्रोसँग थाहा छ त्यो चिज। अब राणा टाइममा यो सकभर एजुकेसन दिनै नदिने। अब पछि 4 साल आइसकेपछि अब ढोका खोल्यो, जताततै स्कुल खोल्ने भयो, अनेक किसिमको बेपत्ता अब यहाँ कहीँ खोलिएको आएन, त्यही यहाँ खोल्यो। अब यो पर्मले भयो, रोलय भयो, यो चिन्ताहरूको राणा टाइममा भए तापनि स्कुल अब महिलाको छैन थिएन। बल्ल तल्ल पछि पढ्नु सकेको टाइममा महिला चाहिँ केटी स्कुल भयो है, अहिले पनि पछि क्याम्पसको भयो। उनीको टाइममा सकभर नै दबाई राखेको थिएँ। चेन्ज 7 साल पछि चाहिँ आएकै हो, आयो आइकन चाहिँ चेन्ज गर्न खोजेकै हो, तर चेन्ज गर्ने त्यही पोलिटिकल सनै जाने। म त भन्छु त्यो बेलामा बिपी र महेन्द्र दुईजना राम्रोसँग मिलिकन राम्रो देश बनाउनु खोजेको भए बाइगट देश अहिलेसम्म काम भएको छ। शिक्षामा दखल राख्ने बखत धर्ममा पनि उत्तिकै चासो राख्छन्। नेपाल बुद्धको देश हो, यो सन्देश विश्वभरि नै फैलाउनु पर्छ भन्ने विचार राख्दै लुम्बिनीमा गुम्बा विहार बनाउन विशेष पहल कदम गरे भने आफैले पनि विभिन्न स्थानमा चैत्य समेत स्थापना गरेका छन्। लुम्बिनी विकासका लागि बौद्ध विकास केन्द्र अन्तर्गत अनवरत रूपमा काम गरे बापत उनले राजा वीरेन्द्र शाहबाट गोर्खा दक्षिण बाहु चौथो प्राप्त गरेका छन्। धर्मलाई विकृतिमा परिणत होइन, सत्कर्मका लागि पालना गर्दै आफ्नो पहिचानलाई विश्वसामु झल्काउनुपर्छ भन्दै यसको सुधारवादी कार्यमा संलग्न छन् उनी। त्यसैले त बुद्ध धर्मको धर्मपथको 423 श्लोकहरूलाई लुम्बिनीको बिहारमा मार्बलमा राखी सजाउने कार्यमा तल्लीन छन्। अहिले समाज कल्याणकारी काम गर्न सधैँ तत्पर बखत विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छन्। सङ्घ संस्थामै रहेर सामाजिक कार्य गरेका छन्। कहिल्यै स्वार्थ भावना नराखी सदा समाजको भलो चिताएका छन् उनले। बखत चित्रकारलाई फोटोग्राफीको राम्रो ज्ञान छ, नेपालको शैक्षिक विकासक्रम र व्यवस्थापनको राम्रो अध्ययन छ र धार्मिक विश्वासप्रतिको आचरण छ। सरकारी जागिर छँदा होस् वा व्यक्तिगत जीवन, सधैँ निस्वार्थ ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गरेका छन् बखतले। उपसचिवसम्मको पद उपयोग या दुरुपयोग जे पनि गर्न सक्थे उनी, तर उनलाई सेवाको भावना र पदप्रतिको जिम्मेवारीले सधैँ सेवामा लाग्न प्रेरित गरिरह्यो। त्यसैले त आज उनी निर्धक्क भएर समाजमा जिइरहेका छन्, राम्रो सोचेका छन्, समाज सेवामा खटेका छन् र त परिवारमा सबै सकुशल छ, स्वस्थ र तन्दुरुस्त छन् अहिले पनि उनी। बखत बहादुर चित्रकार जस्ता प्रेरक व्यक्तिहरूबाट समाजले सेवा पाइरहोस्, रूपान्तरित हुँदै जाओस् नेपाली समाज।